नेपालको आधुनिक राजनीतिक इतिहासको प्रारम्भ विक्रम सम्वत 1825 देखि आरम्भ भएको पाइन्छ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय प्राप्त गरेपछि नै आधुनिक युगको सुरुवात हुन्छ। मुख्यतया विक्रम सम्वत 1825 मा कान्तिपुर विजय प्राप्त गरेपछि आधुनिक युगको सुरुवात भएको हो। आजको भिडियोमा हामी आधुनिक नेपालको राजनीतिक इतिहास र नेपाल एकीकरण अभियानका बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। मध्यकालमा नेपालको पश्चिम भागमा 22वटा राज्यहरू र गण्डकी क्षेत्रमा 24वटा राज्यहरू थिए। त्यस्तै गरेर काठमाडौँ उपत्यकामा 3वटा राज्य थिए भने पूर्वमा मकवानपुर, चौदण्डी र विजयपुर गरी 3वटा राज्यहरू थिए। उक्त समयमा नेपालमा 52वटा भन्दा बढी ससाना टुक्रे राज्यहरू रहेको पाइन्छ। एकीकरण पूर्व उपत्यकामा कान्तिपुरमा जयप्रकाश मल्ल, ललितपुरमा तेजनरसिंह मल्ल र भक्तपुरमा रणजित मल्लको शासन थियो। पृथ्वीनारायण शाहले एकीकरण कार्य सुरु गर्नु अघि लमजुङसँग सन्धि गरे। उनले कृतिपुरमाथि पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठमा गरेका थिए, तर उक्त आक्रमणमा उनी सफल भएनन्। त्यसपछि उनले विक्रम सम्वत 1819 भाद्रमा मकवानपुर कब्जा गरे। त्यसपछि उनले कृतिपुरमाथि युद्ध गरी विक्रम सम्वत 1825 मा कान्तिपुरमाथि विजय प्राप्त गरे। नेपालको इतिहासमा राजा पृथ्वीनारायण शाह नेपालको इतिहास र भूगोलका प्रवर्तकका रूपमा पूज्य रहेका छन्। उनको दिव्य उपदेश मेरा साना दुःखले आर्याको मुलुक होइन, 4 वर्ण 36 जातको साझा फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकताबोध सन्देशले नै नेपाल एकीकरणका सम्बन्धमा स्पष्ट गराउँछ। यदि उनले ससाना थुम र टाकुरे राज्यहरूलाई एकीकृत नगरेको भए आजको नेपालको परिकल्पना समेत गर्न सकिने थिएन। हुन त वर्तमान नेपाल निर्माणमा विभिन्न समयका युग पुरुषहरूबाट पनि योगदान नभएको भने होइन, तर पनि आधुनिक नेपाललाई एकताको सूत्रमा बाँध्ने अभियानमा पृथ्वीनारायण शाह नै अधिनष्टताका रूपमा मानिन्छन्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण कार्यको सुरुवात आफ्ना पिता नरभूपाल शाह पराजित भएको राज्य नुवाकोटबाट गरे। उनले नुवाकोट हमला गर्दा पहिलो दोस्रो प्रयत्न असफल भयो, तैपनि उनी हतोत्साही भएनन्। त्यसपछि उनले काशी गएर निकै हात हतियार जोरजाम गरे। उनी काशी जाँदा सफल कूटनीतिज्ञ कालु पाण्डेलाई राज्यको रेखदेख गर्न लगाएका थिए। कालु पाण्डेले राज्य सञ्चालनमा सफलतापूर्वक सहयोग गरेकोले राष्ट्र र देशभक्त कालु पाण्डेलाई जनताको भावनाअनुसार काजी पद दिएर उनको योगदानको कदर समेत गरेका थिए। त्यसपछि काजी कालु पाण्डेको साथमा पुनः तेस्रो पटक नुवाकोटमाथि आक्रमण गर्दा विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट जित्न पृथ्वीनारायण शाह सफल भएका थिए। नुवाकोट विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले बेलकोटमाथि विजय प्राप्त गरे। त्यस्तै गरी गैंडाकोट, नादुम, महादेव पोखरी, दहचोक आदिलाई पनि विजय प्राप्त गरे। त्यसपछि तनहुँ, लमजुङ पर्वत पराजित भए। यसरी नै नेपाल उपत्यकाको बोटसँगको नाका लामीडाँडा विजय प्राप्त गरे भने दोलखा पनि विजय प्राप्त गरेका थिए। यसरी काठमाडौँ वरपरका स्थानहरू विजय प्राप्त गरी काठमाडौँ उपत्यकामा आर्थिक नाकाबन्दी लगाएका थिए। त्यस क्रममा उनले सर्वप्रथम उपत्यकाका मुख्य स्थानहरूमा सैनिक चौकी राख्न शिवपुरी, काभ्रे प्लाञ्चोक जस्ता ठाउँहरूमा पनि आक्रमण गरी विजय प्राप्त गरे। त्यस्तै उपत्यकाका पूर्वी भेगका साँखु, चाँगु, महादेव पोखरी जस्ता बस्तीहरू पनि अधिनष्ट गरे। यसले गर्दा उनको उपत्यका विजयको योजना गर्न सजिलो भएको थियो। उपत्यकाका मुख्य नाकाहरू बन्द गरेपछि पृथ्वीनारायण शाहले उपत्यकामाथि आक्रमण गरे। उपत्यकामा रहेका 3 राज्यहरूमध्ये भक्तपुरसँग मितेरी गाँठो गाँसे भने उपत्यकामा रहेको मध्ये बलियो राज्य मानिएको कृतिपुरमाथि पहिलो पटक विक्रम सम्वत 1814 को विजय दशमीका दिन आक्रमण गरेका थिए। आक्रमणको क्रममा प्रधानमन्त्री कालु पाण्डे र धेरै वीर गोर्खालीहरूले वीरगति प्राप्त गरे। पृथ्वीनारायण शाह भने मुस्किलले बाँचेर फर्कन बाध्य हुनु पर्यो। यस युद्धमा उपत्यकाका 3 राज्यहरूको संयुक्त सेनाले गोर्खालीहरूलाई फर्काउन सक्यो। त्यसपछि उपत्यका वरपरका अन्य स्थानहरूका साथै विक्रम सम्वत 1819 मा मकवानपुर विजय गरी उपत्यकालाई थप नाकाबन्दी लगाए। यसरी नाकाबन्दी गर्दा नुन र कपास जस्ता सामग्रीको अभाव उपत्यकामा भयो। यसै ताका पृथ्वीनारायण शाहले धुलेखेल, पनौती, बनेपा हात पारिसकेका थिए। यस कार्यले उनलाई आर्थिक नाकाबन्दी लगाउन थप बल पुग्यो। त्यसपछि उनले विक्रम सम्वत 1821 मा पुनः दोस्रो पटक कृतिपुरमाथि आक्रमण गरे। त्यसबेला पाँगा र चोभार दखल भयो, तर तत्काल कृतिपुरमाथि भने विजय प्राप्त भएन। चारैतिरबाट घेरी नाकाबन्दी समेत लगाएकोले विक्रम सम्वत 1822 मा कृतिपुरले आत्मसमर्पण गर्यो। बिना युद्ध गोर्खालीहरूले कृतिपुरलाई विजय प्राप्त गरे। यसरी कृतिपुरमाथि विजय प्राप्त गरेको देखेर कान्तिपुरका राजा जयप्रकाश मल्लले अङ्ग्रेजहरूको सहायता मागे। किन्लोको नेतृत्वमा आएको अङ्ग्रेज सेनालाई पनि सिन्धुलीगढीमै गोर्खालीहरूले पराजित गरिदिए। यसबाट गोर्खालीहरूलाई आधुनिक राइफल प्राप्त हुनुका साथै ब्रिटिसलाई जित्न सफल भएपछि मनोबल पनि दोब्बर भयो। अन्ततः विक्रम सम्वत 1825 साल असोज 13 गते इन्द्र जात्राका दिन कान्तिपुर गोर्खालीहरूको हातमा आयो। त्यसपछि कान्तिपुरका मल्ल राजा जयप्रकाश मल्ल ललितपुरका मल्ल राजा तेजनरसिंह मल्ल कहाँ शरण लिन पुगे। केही दिनपछि अर्थात् विक्रम सम्वत 1825 असोज 24 गते पाटनमाथि पनि आक्रमण गरेकोमा पाटनका प्रधानहरूले आत्मसमर्पण गरे।
त्यसपछि काठमाडौँ उपत्यकाका मल्ल राजा जयप्रकाश मल्ल र पाटनका मल्ल राजा तेजनरसिंह मल्ल भातगाउँका रणजित मल्ल कहाँ शरण लिन पुगे। तर नेपाल एकीकरणको महान यात्रामा लागेका गोर्खालीहरूले 2 दिने युद्ध गरेपछि विक्रम सम्वत 1825 मङ्सिर 1 गते गोर्खालीहरूले भक्तपुर समेत कब्जा गरे। यसरी नेपाल उपत्यकामाथि विजय प्राप्त गरी पृथ्वीनारायण शाहले नेपालको इतिहासमा आधुनिक नेपालको निर्माण गरी नयाँ युगको आरम्भ गरेका हुन्। यसरी काठमाडौँ उपत्यका एकीकरण गरिसकेपछि पनि पश्चिम एकीकरणको कार्य भने जारी नै रह्यो। यस क्रममा पश्चिमका रिसिङ, गिरिङ, भिरकोट, धुवाकोट, स्याङ्जा आदि नेपालमा गाभिए। यसरी नेपालको एकीकरण गर्दा गर्दै पृथ्वीनारायण शाह 81 बिरामी परे। नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहलाई पुर्याइयो। त्यसै बेला सेरा दरबारमा विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन पृथ्वीनारायण शाहको स्वर्गारोहण भयो। नेपालको अधिकांश भूभाग एकीकरण भए तापनि केही बाँकी भूभाग एकीकरण नहुँदै पृथ्वीनारायण शाहको देहान्त भयो। त्यसपछि उनका उत्तराधिकारी प्रतापसिंह शाहले राज्य सम्हाले। उनको शासनकालमा सम्बेश्वरगढी र अन्य ससाना ठाउँहरू नेपालमा गाभिए। तर उनको छोटो समयमा मृत्यु भएपछि उनका 2.5 वर्षका छोरा रणबहादुर शाहलाई राजगद्दीमा बसालियो। रणबहादुर शाह नाबालक भएकोले उनको नायबी भई आमा राजेन्द्र लक्ष्मीले नायबी भई राज्य सञ्चालन गर्न थालिन्। उनको पालामा 24 राज्यहरूमाथि अधिपत्य कायम भयो। तनहुँ, कास्की, लमजुङ, पाल्पा, पर्वत जस्ता राज्य उनका पालामा नेपालमा गाभिएका थिए। त्यस्तै पल्लो नुवाकोट, पैयुँ, भिरकोट, रिसिङ, सतौँ, चरीकोट आदि विजय गरी नेपाल एकीकरण अभियानलाई थप अगाडि बढाउने काम उनको पालामा भएको थियो। महिला भए तापनि वीरतापूर्वक नेपाल एकीकरण अभियानलाई थप प्रभावकारी रूपमा अगाडि बढाएकोले उनलाई नेपालको इतिहासमा एक वीरङ्गनाका रूपमा लिने गरिन्छ। उनले विक्रम सम्वत 1834 देखि 8 वर्षसम्म नायबी भई शासन चलाइन् र 1842 सालमा उनको मृत्यु भएको थियो। त्यसपछि नेपाल एकीकरण अभियानलाई बहादुर शाहले योगदान दिएको पाइन्छ। विक्रम सम्वत 1814 मा पृथ्वीनारायण शाहका माइला छोराका रूपमा बहादुर शाहको जन्म भएको थियो। उनले राजमाता राजेन्द्र लक्ष्मीको विक्रम सम्वत 1842 मा देहान्त भएपछि विक्रम सम्वत 1843 देखि विक्रम सम्वत 1854 सम्म रणबहादुर शाहको नायबी भई शासन सञ्चालन गरेका थिए। उनको पालामा बागलुङ, पर्वत, गुल्मी, अर्घा, प्युठान, पल्लो मुसिकोट, जाजरकोट, सुर्खेत, दैलेख, आछाम, डोटी, जुम्ला र महाकाली पारीको आलमोडा समेत नेपालमा गाभिएको थियो। प्रतापसिंह शाह राजा भएपछि उनले षड्यन्त्र गरेको अभियोग लगाई भाइ बहादुर शाह र काकालाई समेत जेलमा पठाएका थिए। राजगुरु गजराज मिश्रले बहादुर शाहलाई कैदमुक्त गरेर प्रतापसिंह शाहको जीवनकालभरि बेतियातर्फ पठाएका थिए। प्रतापसिंह शाह 2 वर्ष 10 महिना शासन गरी 26 वर्षमा देहवासन भएपछि बहादुर शाह बेतियाबाट नेपाल फर्केका थिए। त्यसपछि राजा रणबहादुर शाहको अभिभावक बनी राज्यको अधिकार लिएका थिए। बहादुर शाहका पालामा 22 राज्यहरू महाकाली पारी, पश्चिमतिरका कुमाउँ, गढवाल, आलमोडा, श्रीनगर विजय भएका थिए। त्यस्तै उनको पालामा मेची, पूर्व टिस्टा र सिक्किमसम्म युद्ध गरी कब्जा गरेका थिए। त्यस्तै गरेर उत्तरतिर पनि तिब्बतसँग 2 पटक यिनकै पालामा युद्ध भएको थियो। यिनका पालामा तिब्बतको लासासम्म नेपाली सैनिक पुगेका थिए। तर पछि तिब्बतसँग बेत्रावती सन्धि हुन पुग्यो। यसरी नेपालको ठूलो भूभाग एकत्रित गर्न बहादुर शाहको पनि योगदान रहेको छ। अन्त्यमा उनलाई दरबारियाहरूले षड्यन्त्रबाट युद्धमा गरिएको हिसाबको माग गरे। राज्यको ढुकुटी मासेको आरोप लगाएर बन्दी समेत बनाइयो। पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई तेब्बर पार्ने काम बहादुर शाहले गरे। तर अन्तिममा विक्रम सम्वत 1854 असार 14 गते बहादुर शाहले कैदखानामा नै देहत्याग गर्नु परेको थियो। साथीहो, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।